नेपाल विश्वमै बहुआयामिक विपदजन्य जोखिममा रहेको मुलुक हो। यहाँ भूकम्प, बाढी, पहिरो, चट्याङ, डुबानदेखि लिएर आगलागी लगायत विभिन्न खालका प्राकृतिक प्रकोपदेखि लिएर मानव सिर्जित विपदको जोखिम हुने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धानका प्रतिवेदनहरूले देखाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययन प्रतिवेदनका अनुसार यस आर्थिक वर्षमा 34 जिल्लामा बाढी पहिरोको जोखिम हुने अनुमान गरिएको छ। यस वर्ष बाढी पहिरो लगायत मनसुनजन्य प्रकोपबाट 12.5 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुनजन्य जोखिमको अवस्थाबारे जानकारी गराउँदै यस वर्ष 12,50,000 नागरिक प्रभावित हुन सक्ने बताउनुभयो। प्राधिकरणको विश्लेषण अनुसार कोशी प्रदेशमा 3,01,143, मधेसमा 4,03,180, बागमतीमा 96,858, गण्डकीमा 69,744, लुम्बिनीमा 1,79,862, कर्णालीमा 35,333 र सुदूरपश्चिममा 1,47,181 जना प्रभावित हुने आकलन छ। मनसुनजन्य प्रकोपको पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्सहरू खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको पोखरेलले जानकारी दिनुभयो। विगतका तथ्याङ्कलाई हेर्ने हो भने इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्धखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी पहिरोको जोखिममा छन्। त्यसैगरी झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, कैलाली र कञ्चनपुर बाढीबाट प्रभावित हुने गरेको प्राधिकरणले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष तुलनात्मक रूपमा देशैभर कम पानी पर्नेछ। विभागका महानिर्देशक कमलराम जोशीले यस वर्षको मनसुन जेठ 31 वा 32 गते पूर्वबाट प्रवेश गर्ने सम्भावना रहेको बताउनु भएको छ। जोशीका अनुसार मनसुन 100 दिन सक्रिय हुनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रति कार्य राष्ट्रिय कार्ययोजना 2080 स्वीकृत गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले कार्ययोजना स्वीकृत गरेको हो। स्वीकृत कार्ययोजना मनसुनजन्य जोखिमको अवस्था विश्लेषण तथा प्रभाव आकलनका साथै विभिन्न मन्त्रालय तथा विषयगत क्षेत्र, निजी क्षेत्र, मानवीय क्षेत्र, काम गर्ने नेपाल रेड क्रस लगायत गैर सरकारी संस्थाहरूको जिम्मेवारीका साथै खोज उद्धार तथा राहत सामग्रीहरूको मौजदातीको विवरण समेटिएको छ। बैठकले बहुप्रकोपीय जोखिम आकलन विधि तथा कार्ययोजना तयार गर्न प्राधिकरणका सहसचिवको नेतृत्वमा कार्यदल पनि बनाएको छ। यस्तै विगतको 6 वर्षको समीक्षा गर्दा करिब 1200 नागरिक मनसुनजन्य विपदका कारण ज्यान गुमाएका छन्। विपदको व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद मन्त्रालयको अध्यक्षतामा प्रवेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद तथा सम्बन्धित स्थानीय तहको प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति जस्ता अधिकार सम्पन्न संस्थागत र संरचनागत व्यवस्था गरेका छन्। यस्तै विगतका 6 वर्षको समीक्षा गर्दा करिब 1200 नागरिक मनसुनजन्य विपदका कारण ज्यान गुमाएका छन्। विपदको व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद तथा सम्बन्धित स्थानीय तहको प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति जस्ता अधिकार सम्पन्न संस्थागत र संरचनागत व्यवस्था रहेका छन्। यस्तै विगतका 6 वर्षको समीक्षा गर्दा करिब 1200 नागरिक मनसुनजन्य विपदका कारण ज्यान गुमाएका छन्। विपदको व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद तथा सम्बन्धित स्थानीय तहको प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति जस्ता अघिका सम्पन्न संस्थागत र संरचनागत व्यवस्था रहेका छन्।
कानुनी प्रबन्धको रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, नियमावली 2076, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 लगायत रहेका छन्। मनसुनजन्य विपदबाट हरेक वर्ष नेपालमा ठूलो संख्यामा जनधनको क्षति भएको देखिन्छ। विक्रम सम्वत 2068 देखि 2079 सालसम्मको अवधिमा बाढी पहिरोका 5825 घटना भएका छन्, जसमा परि 2362 जनाको मृत्यु, 880 जना बेपत्ता र 16039 घर क्षति भएको पाइएको छ। सोही अवधिमा 1,90 अर्ब मूल्य बराबरको चल अचल सम्पत्तिको नोक्सान भएको छ। विक्रम सम्वत 2079 को मनसुनजन्य विपदमा मात्रै 45 पक्की पुल र 55 सरकारी भवन क्षति भएको गृह मन्त्रालयले तयार पारेको प्रतिवेदनमा उल्लेख गरेको छ। तथ्यहरूलाई विश्लेषण गर्दा मनसुनजन्य विपदको नेपालमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति गराउने गरेको विगतको वर्षको समीक्षाबाट पुष्टि गर्न सकिन्छ। मनसुनजन्य विपद प्रतिकार योजना 2079 मा मनसुनजन्य विपदबाट प्रभावितहरूले सम्बोधन गर्न वित्तीय कोषको समेत व्यवस्था भएको प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार कोष, राष्ट्रिय विपद व्यवस्थापन कोष, प्रदेश विपद व्यवस्थापन कोष तथा जिल्ला विपद व्यवस्थापन कोषमा 6,74 करोड रुपैयाँ मौजदात रहेको देखिन्छ। मनसुनजन्य विपद प्रतिकार योजना 2079 मा मनसुनजन्य विपदबाट प्रभावितहरूले सम्बोधन गर्न वित्तीय कोषको समेत व्यवस्था भएको प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार कोष, राष्ट्रिय विपद व्यवस्थापन कोष, प्रदेश विपद व्यवस्थापन कोष तथा जिल्ला विपद व्यवस्थापन कोषमा 6,74 करोड रुपैयाँ मौजदात रहेको देखिन्छ। मनसुनजन्य विपद प्रतिकार योजना तर्जुमा गरी त्यसको आधारमा विपद पर्दा तहगत समन्वय, राहत वितरण, खाद्यान्नको प्रबन्ध, स्वास्थ्य सेवा लगायत अत्यावश्यक सेवाको सुनिश्चितता गरी विपदको सही अर्थमा सम्बोधन गर्न सकिन्छ। मनसुनजन्य विपदको तत्काल सम्बोधन गरी हुन सक्ने क्षतिको न्यूनीकरण गर्न स्थानीय तहको ठूलो भूमिका तथा सक्रियता अति आवश्यक हुने गर्छ। 753 स्थानीय तहमध्ये धेरै स्थानीय तहले मनसुनजन्य विपद प्रतिकार योजना तर्जुमा गरेका छैनन्। पहिलो, मनसुनजन्य विपदमा अत्यावश्यक सेवाको तुरुन्त सुचारू गर्ने, तत्काल उद्धार गर्नका लागि जनशक्ति तयारी अवस्थामा राख्ने व्यवस्था गर्ने, उपकरणको खरिद गरी चालु अवस्थामा राख्ने, तहगत सरकारको नियमित बैठक बसी रणनीति अंगीकार गर्न सकिन्छ। 753 स्थानीय तहमध्ये धेरै स्थानीय तहले मनसुनजन्य विपद प्रतिकार योजना तर्जुमा गरेका छैनन्। पहिलो, मनसुनजन्य विपद अत्यावश्यक सेवाको तुरुन्त सुचारू गर्ने, तत्काल उद्धार गर्नका लागि जनशक्ति तयार अवस्थामा राख्ने व्यवस्था गर्ने, उपकरणको खरिद गरी चालु अवस्थामा राख्ने, तहगत सरकारको नियमित बैठक बसी रणनीति अंगीकार गर्न सकिन्छ। विपदबाट मानवीय र गैर मानवीय क्षतिबाट समुदायलाई बचाउन जनशक्तिको कमी छ। नेपाली सेना, प्रहरी लगायतका निकायबाट यसको जनशक्तिको प्रबन्ध गरिए तापनि यी निकायहरूलाई सिप, तालिम र उपकरणको हिसाबले न्यूनता भएको कारणले विपद व्यवस्थापनमा असहजता सृजना हुन पुगेको छ। बाढी पहिरो तथा डुबान हुन सक्ने क्षेत्रको नक्साङ्कन गरी त्यस्ता स्थानमा आवास तथा सहजीकरणका कार्यक्रममा पूर्ण रोक लगाउनुपर्छ। विपदको जोखिमबाट मानव तथा गैर मानव स्रोतलाई बचाउन निर्जीवन तथा जीवन बिमाका कार्यक्रमहरूको पहुँच बढाउन अति आवश्यक रहेको छ।